वेलकम टू माय युट्युब च्यानल निशान ब्लग गाउँली केटो। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो भिडियोमा। र आजको भिडियोमा म तपाईँहरूलाई जोड्दैछु प्रदेश नम्बर एक कोशी प्रदेश उदयपुर जिल्लाको 8 स्थानीय निकायमध्ये पूर्वी पालिकाको रूपमा रहेको बेलाका नगरपालिका वडा नम्बर 4 मदन भण्डारी राजमार्गले छोएको यो पुरानो बजार लाल बजारदेखि उत्तरमा रहेको चुरे महाभारत श्रृङ्खलामा रहेको अवस्थित गाउँहरूको बजारसम्मको यात्रालाई जोड्दैछु। यसकारण भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला र मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अहिले म उदयपुर जिल्लाको बेलाका नगरपालिकामा रहेको वडा नम्बर 4 पर्ने पुरानो बजार लाल बजारमा छु र यो लाल बजार भौगोलिक हिसाबले सुगम नै रहे तापनि व्यापारिक र बजारिक हिसाबले केही समयसम्म पछि परेकै देखिन्छ। तर पनि अहिले हाल भने चुरे महाभारत मार्गले गर्दाखेरि यस बजारको मुहार फेरिएको हामी देख्न सक्छौँ र यो बजार निकै पुरानो पनि हामी थाहा गर्दछौँ। अनि यो लाल बजारको छेउमै रहेको जहडा माध्यमिक विद्यालय भएको कारणले 1 बजे पश्चात विद्यार्थीहरूको टिफिन समयमा बजारै विद्यार्थीले रङ्गिएको जस्तो देखिन्छ। यसरी हेर्दाखेरि पनि निकै विद्यार्थीहरू बाटो अथवा बजारमा हलचल देख्न सकिन्छ, किनभने टिफिनको समयमा अनि बालबालिकाहरू विद्यालयबाट टिफिन हुने बित्तिकै बजार आएको पनि देख्न सक्छौँ। यहाँनिर बाटोमा हिँड्दै गर्दाखेरि निकै विद्यार्थी पोसाकमा जहडा माध्यमिक विद्यालयका विद्यार्थीहरू बजारको यो बाटोमा हिँडेको देख्न सकिन्छ। अनि पहिला चाहिँ बजार अलिक तल थियो, तर पछि मदन भण्डारी राजमार्गले चाहिँ अलिकति छोएको हुनाले बाटो नजिकै भएको हुनाले बजार अहिले थोरै माथि सरेको छ। अनि यसलाई यहाँको बजार व्यवस्थापनलाई हेर्दाखेरि अलिकति कमजोरी चाहिँ देखिन्छ, किनभने यो पसलहरू बाटो नजिक नजिक निकै बाटो मिचेको यो तिरपालको दोरीहरूले चाहिँ बाटोमा कुनै पनि अलिकति ठुलो गाडी आयो भने छिर्न अलिकति मुस्किल हुन्छ कि जस्तो देखिन्छ। आफ्नो आफ्नो विचार हो, मैले मेरो विचार प्रस्तुत गरेँ। थोरै बाटै मिचेर चाहिँ अलिकति यो जुन दोरीहरू टाँगिएको छ यो तिरपालको यो बाटो वारपार सानो सानो 2-3 फुटको भाइहरू हिँड्दा पनि टाउकोमा छुने खालको छ। अनि कुनै ठुलो गाडी आयो भने छिर्नलाई चाहिँ अलिकति अवरुद्ध भएको कारणले अलिकति व्यवस्थित गर्दा झनै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र बजार चाहिँ अहिले यहाँ माथि सरेको हामीले देख्न सक्छौँ। र मैले अघि पनि भनिहालेँ, यो बजारको नजिकैमा रहेको जहडा माध्यमिक विद्यालयको विद्यार्थीहरू अहिले ठ्याक्कै 1 बजेको कारणले निकै यहाँनिर चलपल देख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूको। अनि टिफिनको टाइममा यो बजारमा विद्यार्थी भाइ बहिनीहरूको यो जहडाको विद्यालयको सेतो पोसाकमा भाइ बहिनीहरूलाई देख्न सकिन्छ र निकै विद्यार्थीहरूको चहलपहल यो बजार क्षेत्रमा 1 बजेको समयमा देख्न सकिन्छ। र यहीँनिर एउटा वन कार्यालय पनि रहेको छ बजारको छेउमा भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला चाहिँ अलिकति तल थिएन, अहिले चाहिँ यो थोरै माथि सरेको छ। अनि यो माथि सरेकोमा चाहिँ कपडा पसलहरू तपाईँहरूले प्रष्टै रूपमा देख्न सक्नुहुनेछ। र तपाईँहरूले देखिहाल्नुभयो लाल बजारको परिवेश, लाल बजारमा भएका सामग्रीहरूलाई पनि तपाईँले प्रष्टै रूपमा देखिसक्नु भएको छ। घामको तापक्रम निकै भए पनि ग्राहकहरू सामान किन्दै अनि पसलेहरू भने सामान बेच्दै रहेको यो सुन्दर दृश्य लाल बजारको यो बजारमा हामी देख्न सक्छौँ। घामको तापक्रम निकै तातो छ अहिले र यो समय 1 बजिसकेको छ, तर पनि घामको तापक्रम भने 12 बजेको घाम चाहिँ सेकाइरहेको छ। मैले अघि पनि भनिहालेँ, बजार व्यवस्थापन चाहिँ अलिकति यो बाटो नै मिचेर अलिकति नगर्दा अथवा यो तिरपालहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, देखिहाल्नुभयो यसरी बाटै छेकेर भन्दा पनि यसलाई अलिकति व्यवस्था गराउँदा निकै राम्रो हुन्छ जस्तो मेरो सुझाव। र यहाँनिर हामीले देख्न सक्छौँ पसलहरू निकै आकर्षक, र मेरो लागि चाहिँ यहाँ नयाँ कुरा मैले यो काठको जुन सामग्रीहरू देखेँ निकै राम्रो लाग्यो र निकै सुन्दर लाग्यो। र मैले निहालेर हेरेँ, यहाँ जराएको सिङ काठबाट बनाइएको छ एकदम, यो भने म नौलो कुरा चाहिँ लाल बजारमा देख्न पाएँ। यो लाल बजारसँग धेरैजनाको बाल्यकाल पनि जोडिएको हुनसक्छ। म पनि याद गर्छु, मैले जहडा माध्यमिक विद्यालयमा पढ्दै गर्दाखेरि मेरो घर चुरे क्षेत्रमा अवस्थित भएको हुनाले लाल बजारमा जब टिफिन टाइम हुन्थ्यो हामी माध्यमिक विद्यालय पढ्दै गर्दाखेरि अनि यहाँनिर आएर गर्मीमा 5 रुपियाँको बरफ किनेर खान चाहिँ एकदमै हाम्रो त्यो बेलाको बाल्यकालमा चाहिँ साथीभाइहरूसँग बजार घुम्न आउन चाहिँ एकदमै रमाइलो हुन्थ्यो। अनि मङ्गलबारको दिन त झनै आएर चटपटी किनी खाने, अनि त्यो बेलामा तपाईँहरूलाई थाहा छ अहिले पनि आउँछ 25 रुपियाँमा हाफ थुप्पा आउँछ। त्यो बेलामा हामीले बालबालिकाको समयमा अलिकति हामी सानै हुँदाखेरि 20 रुपियाँको थुप्पा खान्थ्यौँ,
त्यो खाँदाखेरिको मजै बेग्लै छुट्टै आनन्द हुन्थ्यो। र कतिजना तपाईँहरूको यस्तै बाल्यकाल पनि जोडिएको छ होला यो बजारसँग। कति रमाइलो हुन्थ्यो सानोमा बाल्यकालमा होइन, रहेर आएर बजार घुम्नु चाहिँ एकदमै रमाइलो लाग्थ्यो। र त्यो बालबालिकाको अवस्थामा आमा बुबाको हात समाएर बजार भर्नु त झनै मजा आउने, छुट्टै रमाइलो आउँथ्यो। अब कुरा गरौँ लाल बजारको उत्तरमा पर्ने चुरेमा भारतमा अवस्थित गाउँहरूको मानिसहरूले यस बजारसम्म ल्याएका वस्तुहरू र उहाँहरूले बजारसम्म आउन पर्ने कठिनाइहरूको विषयमा कुरा गरौँ। तपाईँहरूले यो भिडियोमा देख्नुहुन्छ यहाँ टिम्बुर, केरा, तामा, निबुवा, डल्ले अकबरे खुर्सानी लगायत जिरे खुर्सानी विभिन्न अर्ग्यानिक कुराहरू यो बरको फेदमा सबै मानिसहरू बसेर बेचिरहेका छन्। यो चाहिँ सबै चुरे क्षेत्र महाभारत क्षेत्रमा उत्पादित भएका अर्ग्यानिक वस्तुहरू हो। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो करिब लाल बजारदेखि चुरे महाभारत अवस्थित गाउँ लगभग हाइवेदेखि 9 किलोमिटर माथि रहेको करिब हामी अनुमानित लगाउन सक्छौँ। र यहाँका मानिसहरू समक्ष यो सामान झार्नको लागि कुनै पनि यातायातको साधनहरू छैन। कतिपय ठाउँमा भए पनि कतिपय ठाउँमा छैन, बाटोको समस्या रहेको छ। मानिसहरूले करिब 2 घन्टा 3 घन्टाको यात्रामा बोकेर डोको झोलामा चाहिँ यी सबै अर्ग्यानिक कुराहरू बजारसम्म उनीहरूले बेच्न झारेका छन्। तपाईँहरूले भिडियोमा प्रष्टै देख्न सक्नुहुनेछ। तर दुःखको कुरो के छ भने बजारमा अर्ग्यानिक कुराहरू जे जति मानिसहरूले गाउँबाट बेच्नका लागि ल्याएका छन् उनीहरूको मूल्य भने आफ्नै हुन्छ र बजार बेलुकासम्म लाग्ने हुन्छ। गाउँका मानिसहरू चाँडै घर फर्किनुपर्ने हुन्छ, त्यसकारणले सामानहरू बिक्री नभएमा उनीहरूले सस्तो मूल्यमा आफ्नो सामान बिक्री गर्नका लागि बाध्य यी किसानहरू रहेका छन्। त्यसकारणले बजार व्यवस्थापनमा नगरपालिका अथवा स्थानीय निकायले यी अर्ग्यानिक वस्तुहरूको मूल्य फिक्स अथवा उपयुक्त रूपमा तोकिदिएमा व्यवसायीहरूलाई पनि निकै मद्दत पुग्ने मेरो विचार रहेको छ। तसर्थ कतिपय बजारहरूमा नगरपालिका अथवा स्थानीय निकायले सबै सामग्रीहरू बिक्री नभएमा पनि त्यसको जिम्मेवारी लिने गर्छन्। तर यहाँ भने त्यस्तो स्थिति छैन, व्यापारीहरू आफैले बेलुकासम्म कुरेर सामान बिक्री गर्नुपर्ने अवस्था रहेको छ र चाँडै घर फर्किनुपर्ने पनि चपेटा रहेको हुन्छ। तसर्थ कतिपय समयमा व्यवसायीहरूले आफूले उत्पादन गरेका वस्तुहरू आफूले चाहे अनुसारको मूल्यमा बिक्री नगर्न पाउँदा व्यवसायीहरू निकै दुखी र चिन्तित देखिन्छ। अब हाम्रो यात्रा सुरु हुन्छ लाल बजारदेखि चुरे महाभारत गाउँसम्म। करिब लाल बजारदेखि हरिपुर हुँदै सिसुवा खोला भन्छ, खार खोला पनि भन्छ त्यो खोला, त्यो खोलासम्म पुग्नको लागि सम्म बाटो करिब 25 देखि 30 लगभग 45 मिनटसम्म लाग्ने बाटो रहेको छ। त्यहाँदेखि उकालो भने निकै 1.5 घन्टा करिब हिँड्नुपर्ने ठाडो उकालो निकै कष्टपूर्ण बाटो रहेको छ। बाटो बर्खा लागेर एकदमै जङ्गल घारीपूर्ण चिप्लो उकालो कष्टपूर्ण रहेको छ। साधारण मान्छेहरूलाई त सामान्य नै हो, तर हिँड्ने बानी नभएको मान्छेलाई भने निकै बाटो कठिन रहेको छ। करिब 1.5 घन्टा ठाडो उकालो रहेको छ र यही बाटो हो मानिसले चुरे महाभारत क्षेत्रमा अर्ग्यानिक वस्तुहरू उत्पादन गरेर लाल बजारसम्म बिक्री गर्नको लागि झार्दछ। बाटो यति कठिन छ र यति समस्यापूर्ण छ, हिँड्ने मान्छेलाई त ठिकै हो तर नहिँड्ने मान्छेलाई भने निकै गाह्रो पर्न सक्छ यो बाटो, तपाईँले देख्न सक्नुहुन्छ। तर बाटो जति नै कष्टपूर्ण भए तापनि यस बाटोमा रहेको बिचबिचको भन्ज्याङ, हरियाली, हावा, सुन्दर प्राकृतिक र एकदमै मिठो प्राकृतिकको कारणले गर्दाखेरि हिँड्नको लागि एकदमै सहज र सरल छ। र हामी उकालो निस्कँदै गर्दाखेरि पानीहरू छिटाउन थालेपछि निकै झन् एकदमै चिसो
अनुकूल वातावरण हिँड्नको लागि निकै सहज भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै बाटो कष्टपूर्ण छ, त्यही पनि शीतल भएको कारणले हिँड्नको लागि त्यति पनि कठिनाइ छैन र हामी जस्तो बानी भएको मानिसहरूलाई यो बाटो हिँड्नको लागि केही पनि होइन, एकदमै मजाले हामी हिँडिरहेको छौँ। त्यही पनि निकै गाह्रो कुरा हो जसले यो बाटो हिँड्नु भएको छैन। उकालो बाटो ज्यादै कष्टपूर्ण भए तापनि मैले अघि पनि भनिहालेँ बिचबिचमा भएको भन्ज्याङ जस्तो ठाउँमा उकालो हिँडेर आएर बस्दाखेरिको खुसी छुट्टै, त्यो थकान मेट्ने त्यो हावाको शीतलताले निकै नै मनमोहक रूपमा थकानहरू मेटाउँदछ। र अहिले हामी यो उकालोको दोस्रो बिसाउनी अथवा दोस्रो कोरुङ्गे भन्ने ठाउँमा आएका छौँ, जुन यो स्टेप रहेको छ थोरै बस्न मिल्नको लागि। अरूमा अरू बाटोहरू ज्यादै उकालो भए पनि यो ठाउँ थोरैसम्म रहेको छ, त्यही भएर यसलाई हामी दोस्रो बिसाउनी दोस्रो कोरुङ्गेको रूपमा पनि चिन्छौँ अथवा दोस्रो कोरुङ्गे बिसाउने ठाउँ पनि भन्छौँ। योभन्दा माथिल्लो अर्को माक्लो कोरुङ्गे भन्ने ठाउँ पनि छ। अनि हामी केही बेर यहाँ बस्यौँ, यत्तिकैमा पानी पर्न थाल्यो अनि पानी परेपछि हामी फेरि यात्रालाई अगाडि बढाउँदैछौँ। यात्राको क्रममा पानी परेको हुनाले एकदमै शीतलता छँदैछ, त्यसमाथि वरिपरिको हरियालीले झन् मनमोहक दृश्य छ। तर हेर्दा जति सजिलो छ यो बाटो हिँड्नु, तपाईँहरूले भिडियोमा जति सजिलै देख्दै हुनुहुन्छ, तर यो जनजीवन उत्ति नै कठिनै र उत्ति नै गाह्रो छ। किनभने तपाईँहरूले देख्न सक्नुहुनेछ यो बाटो यति धेरै अप्ठ्यारो छ कि यो बाटोमा तपाईँले देख्दै हुनुहुन्छ हिँड्नको लागि अहिले भिडियोमा हेर्दा जति सजिलो छ, तर तपाईँ त्यो नजिकबाट आएर अनुभव गर्नुभयो भने यहाँको जनजीवन एकदमै कठिनाइ छ। करिब डेढ घन्टा दुई घन्टाको उकालो बाटो हिँड्नु त्यो पनि भारी बोकेर त्यति सजिलो कुरा भने होइन। यही बाटो हो लालबजारसम्म चुरे क्षेत्रमा अवस्थित गाउँका मानिसहरूले आफूले उत्पादन गरेका वस्तुहरू बेच्नका लागि बिहानको रातिको 3 बजे 4 बजे नभनिकन मानिसहरूले भारीहरू बोकेर झर्ने गर्दछ। तपाईँलाई लाग्ला तपाईँको जीवनमा 50 रुपियाँ पैसा केही पनि होइन, तर यहाँका मानिसहरूले 50 रुपियाँ पैसा कमाउनका लागि 2 केजी तामा बेच्नुपर्ने हुन्छ अनि कुनै पनि आय स्रोतहरू त्यति सजिलै नभएको कारणले जनजीवन भने निकै कठिनाइ रहेको छ। जनजीवन निकै कठिनाइ भए तापनि मान्छेको जीवनमा सन्तुष्टि नै ठुलो कुरो रहेछ। तर पनि गाउँका मानिसहरू एकदमै स्वच्छ वातावरण र प्रकृतिमा अनि छरछिमेकी इष्टमित्र नरनाता सहयोग आदान प्रदान भावना भएको कारणले एकदमै सहयोगी 15 जति जे छ त्यसैमा सन्तुष्टि रहेको छ। यति कठिनाइपूर्ण समस्या मेहनत उनीहरूले गरे तापनि उनीहरू आफूले गरेको मेहनतमा भने निकै सन्तुष्टि र खुसी रहेको देखिन्छ। र यो बाटो तपाईँहरूलाई हेर्दै गर्दाखेरि सजिलो छ जस्तो लाग्दै होला मनमा, तर तपाईँहरू एकचोटि आएर हिँड्नेपछि यो बाटो थाहा पाउनुहुन्छ यति धेरै गाह्रो छ नि। अब पानी पनि परिरहेको छ अनि शीतल त शीतलै छ हिँड्नको लागि। करिब म यो बाटो 1 वर्षपछि हिँडेर पनि होला मलाई धेरै थकान पनि लागिरहेको छ, मेरो खुट्टाहरू अब त उकालो चढ्नै नसक्ने भइसकेको छ। त्यही भएर अहिले हामी फेरि बिसाउने यो चाहिँ कोरुङ्गे भन्छ, यो सबैभन्दा माथिल्लो बिसाउने हो अनि यो बिसाउने ठाउँमा चाहिँ निकैसम्म रहेको छ। यहाँदेखि भने बाटो अलिकति सजिलोसम्म रहेको छ, यहाँभन्दा मुनि निकै उकालो भए पनि अब यहाँदेखि भने बाटो थोरै सहज हुन गएको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँदेखि थोरै तिर्स रहेको छ अनि हामीले निश्चित विचार गऱ्यौँ कि यहाँ केही समय बिसाएपछि मात्रै हामी हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ भन्ने हामीले निर्णय गरेको कारणले पानी परिरहेको छ, ढुङ्गाहरू एकदमै भिजिरहेको छ, त्यही पनि हामीले केही समय चाहिँ बिसाएरै मात्रै अबको यात्रा तय गर्ने भन्दै हामी अनि हाम्रो दाजु मिलेर हामी यहाँ बस्ने निर्णय गरौँ। मेरो ब्याग झोलामा गरिब हेर्दाखेरि तपाईँहरूलाई भन्दाखेरि गफ लगाए जस्तो हुन्छ, तर 5 देखि 7 किलोसम्मको भारी छ। अब मैले यो भारी बोकेर यो बाटो हिँड्दै गर्दाखेरि मलाई यति कठिन भइरहेको छ मैले महसुस गरिरहेको छु भने, यो बाटो मानिसहरूले 50 किलो 60 किलो 70 किलो समेत चुरे महाभारतमा स्थिति गाउँले जीवन बिताइरहेका मानिसहरूले आफ्नो व्यवसाय आफूले उत्पादन गरेका वस्तुहरू बेच्नका लागि झार्छन् भनेपछि कति कठिनाइ छ त्यो तपाईँ आफै विचार गर्न सक्नुहुनेछ। र अहिले हामी साउने बारी भन्ने ठाउँमा आएका छौँ, जति माथि आयो उति चिसो हुँदै गएको छ, चुरेको मौसम एकदमै चिसो वातावरण रहेको छ, बर्खाको याममा कुहिरोले निकै ढाकिरहेको हुन्छ,
कुहिरो अलिकति धेरै नै माथि स्थान परेको उचाइको आधारले पनि भएको कारणले गर्दाखेरि यहाँ कुहिरो प्रायःसो लागिरहन्छ। यो बाटोको सबैभन्दा नमिठो बाटो भनेको यही हो। यहाँ टेक्नको लागि माटो छैन, यहाँ सबै ढुङ्गै ढुङ्गा मात्रै रहेको छ। यो ढुङ्गा सबै बलौटिनी माटोद्वारा जस्तो बनिएको हेर्दाखेरि देखिएको छ भने, तर यो बाटो हिँड्नु एकदमै गाह्रो छ। तरै पनि यहाँका मानिसहरू भारी बोकेर पनि यो बाटो हिँड्ने गर्दछ। अब हामी करिब 2 घन्टा 1.5 घन्टाको उकालो बाटो हिँडाइ पश्चात रमिते भन्ने गाउँ आइपुग्न आँटेका छौँ। यो बाटो ज्यादै अप्ठ्यारो छ मैले देखाउँदै गरेको। यहाँबाट हामी चिप्ल्यौँ भने हामी बाँच्न नसक्ने आधार रहेको छ। तपाईँहरूले यतापट्टि म तपाईँहरूलाई भिर देखाउँछु, एकदमै गाह्रो भइरहेको छ हिँड्न। म तपाईँहरूलाई यहाँदेखि थोरै पनि खुट्टा चिप्ल्यो भने मान्छे बाँच्ने कमै मात्रै सम्भावना रहेको छ। यहाँदेखि तपाईँहरूले उँधो हेर्नुभयो भने यति ठुलो पहरा, यति धेरै खोल्सा रहेको छ। यहाँदेखि म तपाईँहरूलाई तलतिर देखाउन चाहन्छु, तपाईँहरूले देख्न सक्नुहुनेछ यति गहिरो खोल्सा छ। अनि बाटो भने यो खोल्साको साइडमा यो ढुङ्गाको चिप्लो बाटो यति धेरै अप्ठ्यारो छ कि तपाईँहरू आफै देख्न सक्नुहुनेछ र महसुस गर्न सक्नुहुनेछ। अनि अब हामी अगाडि बढ्दैछौँ। अब हामी रमिते गाउँमा आइपुग्न लागेका छौँ। करिब अब हामी 3-5 मिनट हिँडेपछि रमिते भन्ने गाउँमा आइपुग्छौँ। पारिपट्टि आएको दृश्यमा हामी लामी डाँडा पातललाई देख्न सक्छौँ। अहिले हामी रमिते भन्ने गाउँमा आइसकेको छौँ। कोदो रोपेर बारीहरू निकै चिल्लो र सुन्दर देखिन्छ। गाउँघरहरू कुहिरो लागेर एकदमै शीतलपूर्ण वातावरण रहेको छ। गाउँको दृश्यलाई हेर्दा निकै मनमोहक वातावरण, प्रकृति निकै राम्रो देखिन्छ। तपाईँहरूले गाउँको वातावरण जे जस्तो दुःख कठिनाइ भए तापनि गाउँको हावापानी, प्राकृतिक वातावरण भने निकै नै सुन्दर र मनमोहक तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब हामी केही समयमा यो यहाँ आएर भाउजूको घर रहेको छ हाम्रो। अनि हामीले यहाँ पानी खायौँ। अनि पानी खाएपछि हाम्रो थकानहरू एकछिन बिसाउनी मारेर केही थकान महसुस गर्दै फेरि हामीले पनि अनि हामी फेरि पनि पानी जोडका साथ पर्न थालेको हुनाले हामी अघि बढ्दै थियौँ पानीको सामनासँगै। गाउँ जति जति हामी नजिक आइरहेको थियौँ उति उति पानी परिरहेको छ। र तपाईँहरूलाई प्रस्तुत रूपमा बताउँदाखेरि यो गाउँ हो रमिते। अब हामी अहिले रमितेदेखि अलिकति अगाडि ज्यामिरे भन्ने गाउँ पुग्न आँटिरहेको छ। मैले तपाईँहरूलाई देखाइरहेको दृश्य यो स्थानीय सरकारले करिब 22 किलोमिटर जति होला मेरो अनुमानित, भर्खरै 1 लाख रुपियाँमा सकारेको बाटो हो। तर यो मलाई लाग्छ मेरो विचारमा कुनै पनि स्थानीय निकायलाई पनि दोष होइन। अनि गाउँका ती बाटो 1 लाखे बजेट जुन यहाँ खनाइएको छ बाटो, त्यसको समितिको लागि पनि विरोध होइन। तर यो 1 लाख पैसा चाहिँ पानीमा बलुवा हाले जस्तै भए जस्तो लागेको छ। हेर्नुहोस् तपाईँहरूले यो बाटो सकारेको त छ, तर पनि त्यस्तै राम्रोसँगले सकारेको देख्न सकिँदैन। यहाँनिर सखारेर यहाँबाट भर्खरै जेसिबी गएको छ, तर पनि यो बाटोमा पानीको खोलै बगिरहेको छ। दिगो विकास भने निकै कमिरहेको छ यो गाउँमा। यो गाउँमा बाटोको ट्र्याक नमुना खोलिएको करिब 5-6 वर्ष भइसक्दा पनि बाटोको दिगो विकास भने पटक्कै भएको छैन। विकासमा भने यो गाउँ निकै पछाडिएको देखिन्छ। यहाँका मानिसहरूले करिब धेरै भनेको 6-7 महिना मात्रै बाटोको पनि उपभोग गर्न पाउँछ, नत्र अरू बेला भने निकै कठिनाइ छ। यहाँ कोही मानिस सुत्केरी अवस्थामा डेलिभरी गर्नु पर्यो भने कुनै स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य चौकी पनि यो गाउँमा रहेको छैन। कुनै पनि नजिकमा स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य कार्यालय नभएको कारणले 10 रुपियाँको सिटामोल किन्न पनि यहाँका मानिसहरू करिब 2 घन्टाको बाटो हिँडेर बजारसम्मै पुग्नुपर्ने अवस्था रहेको छ। झन् डेलिभरी केस हुँदाखेरि सुत्केरी अवस्था त 4 जना मान्छेले बोकेर ती 2-3 घन्टाको बाटो हिँडेर झार्नुपर्ने अवस्था देखिन्छ। गाउँ सुन्दर देखिए तापनि यहाँको जनजीवन भने निकै कठिनाइ रहेको छ। मैले देखाइरहेको बाटो मैले भनिहालेँ भर्खरै 1 लाख बजेटमा खनिएको छ, तर हेर्नुहोस् बाटो खनिएको अथवा नखनिएको अथवा सफा गरेको भनेर केही पनि हामी बुझ्न सक्दैन। तर हुन त करिब 22 किलोमिटर होला यो चुरे क्षेत्रमा अवस्थित बाटोहरू, त्यतिलाई 1 लाख बजेट भनेको त एउटा समुद्रमा पानी खन्याउनु जस्तै भएको देखिन्छ। तसर्थ बाटोको हालत यस्तो छ। दिगो विकास भने निकै न्यून रहेको छ यो गाउँ, यो परिवेश, यो समाजमा निकै न्यून देखिन्छ। बिजुली बत्तीको त कुरै नगरौँ, योजना परेको छ भने तापनि करिब 2-3 वर्ष समेत हुँदाखेरि यो गाउँमा एउटा पोल पनि अहिलेसम्म लगाएको छैन। त्यही भएर मेरो कुनै निकायसँग गुनासो होइन, तर विरोध पनि होइन। तर दिगो विकास र विकासमा चाहिँ
स्थानीय निकायको ध्यान जाओस् यो गाउँप्रति भन्ने मेरो चाहना हो। त्यसकारणले यो जनजीवन यति कठिनाई भइरहेको छ, विकासात्मक कार्यमा स्थानीय निकायको ध्यान जाओस् भन्दै विशेष गरी मेरो गोप्रोको पनि चाँच सकिएको हुनाले आजको भिडियोलाई म यहीँ इन गर्न चाहन्छु। सो अरू भिडियोमा फेरि हामी भेट्नेछौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त पनि रहनुहोला।